हेलो प्रिय झैमसी, के तपाईँ नजिक नजिक बढ्दै जान सक्नुहुन्छ कि तपाईँ टाढा टाढा मर्दै जान सक्नुहुन्छ? फेरि है त आज बिहान है तपाईँसँग कुरो गर्न आएको छु। धेरै लामो समय पछाडि धेरै व्यस्त भइयो, तर जे होस् तपाईँ कि नजिक नजिक बढ्दै जान सक्नुहुन्छ कि तपाईँ टाढा टाढा मर्दै जान सक्नुहुन्छ। बाइबलमा हेर्नुभयो भने तपाईँले पुरानो करारमा अय्युब भन्ने व्यक्तिलाई देख्नुहुन्छ, योसेफ भन्ने व्यक्तिलाई देख्नुहुन्छ, अनि सावल राजालाई देख्नुहुन्छ। अनि योसेफको जीवनमा थुप्रै सङ्घर्ष आयो, थुप्रै चुनौती आयो, तर पनि ऊ झन झन प्रभुको नजिक नजिक बढ्दै गए, नजिक नजिक बढ्दै गए। त्यसरी नै तपाईँले अय्युब भन्ने व्यक्तिलाई देख्नुहुन्छ, उसको जीवनमा ठुलो दशा आइलाग्छ, ठुलो खडेरी आइलाग्छ, तर पनि फेरि त्यो मौसममा ऊ परमेश्वरको नजिक नजिक बढ्दै गए। अनि त्यसरी नै फेरि अर्कोतिर तपाईँले सावल भन्ने राजालाई देख्नुहुन्छ, ऊ देशको राजा बन्छ, ऊ परमेश्वरबाट टाढा टाढा मर्दै गएको देखिन्छ, ऊ अनि ऊ अन्तिममा बौला भन्छ र उसको अन्त्येष्टि नराम्रो हुन्छ। अनि त्यसरी नै तपाईँले प्रभु येशू ख्रीष्टका 12 चेलाहरूलाई हेर्नुभयो भने 11 चेलाहरू परमेश्वरको नजिक नजिक बढ्दै गए, नजिक नजिक बढ्दै गए, र अनि त्यसपछि झन जोसमा जोसिएर परमेश्वरको लागि आफ्नो प्राण दिन तयार व्यक्तिहरू बने। तर अर्कोतिर तपाईँले इस्करियोती भन्ने व्यक्तिलाई देख्नुहुन्छ, ऊ प्रभु येशू ख्रीष्टको पालामा चेलाहरूको खजान्ची थिए, एकाउन्टेन्ट थिए, सबै पैसाको हिसाब राख्ने व्यक्ति थिए, तर ऊ परमेश्वरबाट टाढा टाढा मर्दै गइरहेको थियो र उसको अन्त्य पनि झुन्डिएर मर्दछ, ऊ झुन्डिएर मर्ने व्यक्ति दिन बन्छ। त्यस कारण तपाईँको हृदय कस्तो छ आज? तपाईँ कता बढ्दै हुनुहुन्छ? कि तपाईँ परमेश्वरतिर नजिक नजिक बढ्दै भएको अवस्थामा हुनसक्छ, कि तपाईँ परमेश्वरबाट टाढा टाढा मर्दै गएको अवस्था हुनसक्छ। तपाईँ कहाँ हुनुहुन्छ? तपाईँ नजिकिँदै हुनुहुन्छ कि तपाईँ टाढिँदै हुनुहुन्छ? यो वर्षको क्रिसमस, यो वर्षमा तपाईँको हृदय परमेश्वरतिर प्रफुल्लित बन्दै गएको होस्। तपाईँको हृदयमा तपाईँले के कुरोलाई बाँध्न दिनुभएको छ? तपाईँले के कुरोलाई नमिठो सम्झेर तपाईँ अरठिएर बस्नुभएको छ? यो साल, यो क्रिसमसमा तपाईँले परमेश्वरलाई दिने उपहार यही हुनसक्छ। तपाईँको हृदय, तपाईँको जीवन कठ्याङ्ग्रेणमा दिनुहोस्। तपाईँको घर वरिपरि झार उम्रिन्छ भने त्यो तपाईँको व्यवस्थाको चिन्ह हो। त्यसरी नै तपाईँ टाढा टाढा गएर मर्दै हुनुहुन्छ भने तपाईँले परमेश्वरको वचनलाई व्यवस्था गर्दै हुनुहुन्छ, तपाईँले प्रार्थना भन्ने कुरोलाई व्यवस्था गर्दै हुनुहुन्छ र तपाईँ टाढा टाढा जाँदै हुनुहुन्छ। त्यसो गर्नुभयो भने तपाईँले तपाईँको छोराछोरी, तपाईँको जीवन, तपाईँको साथी, तपाईँको आफन्तहरूसँग तपाईँ ठगी गरिराख्नु भएको छ, तपाईँ आफ्नै लागि तपाईँले हानि गरिराख्नु भएको छ। तर अर्कोतिर तपाईँ परमेश्वरको नजिक नजिक बढ्नुभयो भने अय्युबको जस्तो दशा आइलागे पनि, योसेफको जस्तो अप्ठ्यारो आइलागे पनि, प्रभु येशू ख्रीष्टका प्रायः जस्तो सबै चेलाहरूले मृत्युदण्ड भोग्नु पर्यो, तर पनि उनीहरू आशाका साथ मर्न पाए। त्यसैले भजन सङ्ग्रहमा भन्ने जस्तै, तपाईँ परमेश्वरको वचनमा रमाउने व्यक्ति, तपाईँ परमेश्वरको वचनमा जिउने व्यक्ति बन्न सक्नुभएको होस्। अहिलेलाई भने तपाईँको प्रार्थना र वास्ताको लागि धेरै धन्यवाद। हामी स्कुलको काममा धेरै व्यस्त भयौँ, तर स्कुलमा विद्यार्थीहरू बढ्दैछन्, विद्यार्थीहरू भविष्य देश बनाउने विद्यार्थीहरूलाई सिकाउन पाएका छौँ। विशेष गरेर कपीमा राम्रो लेख्ने मात्र नभएर जीवन जिउने सिप सिकाउन पाएछौँ। भविष्यमा केही गर्ने व्यक्तिहरू तयार हुन्छ भने आशाका साथ म र मेरो टिम हामी मेहनत गर्दैछौँ। त्यो तपाईँको प्रार्थनाले गर्दा, तपाईँको सहयोगले गर्दाखेरि यहाँ हामीलाई आँट मिलेको छ। हुन्छ, फेरि भेट्नेछौँ। अब हप्तामा एकचोटि, दुई हप्तामा एकचोटि तपाईँसँग आउने सङ्घर्ष र बाचा पनि गर्नेछौँ। अहिलेलाई भने बिदा चाहन्छु। तपाईँ नजिक नजिक बढ्दै हुनुहोला, रहनुहोला, टाढा टाढा गएर मर्ने व्यक्ति नबन्नुहोला। जय मसीह।